के तपाईँलाई थाहा छ मोबाइलको बारेमा? के म पनि डेफिनेटली सबैलाई थाहा नै छ होला, तर अन्धाधुन्ध है। म आज सबैलाई यसै विषयमा उठान गर्न लागिरहेको छु। तपाईँले मोबाइल किन्नुहुन्छ, अब दसैँ लाग्यो, आफ्नो छोराछोरीलाई नयाँ मोबाइल किनिदिने आफ्नो अभिभावकको ठुलो रहर हुन्छ, तर त्यो पनि अन्धाधुन्ध। मोबाइल किन्नुहुन्छ, कस्तो चाहियो त्यो तय गरेर किन्नुहोस्। कसैलाई गेमको सोख हुन्छ, कसैलाई सेल्फी क्यामेराको, त्यसैले त्यो कुरा थाहा नपाई मोबाइल किन्नुहुन्छ भने त्यो तपाईँको गलत हुनेछ। आउनुहोस् अब म हजुरलाई यसै विषयमा सम्पूर्ण डिटेलहरू बताउन गइरहेको छु। त्यसको लागि सर्वप्रथम त हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई अल गरिदिनुहोस् अनि त्यहाँ रहेको घन्टीलाई दबाइदिनुहोस्। मैले यहाँ यो सफ्टवेयरलाई ओपन गरिसकेको छु साथीहरू। यो सफ्टवेयरको लिङ्क मैले डिस्क्रिप्सन बक्समा दिनेछु, त्यहाँ गएर तपाईँले यसलाई मोबाइलमै डाउनलोड गरेर यसको बारेमा बुझ्न सक्नुहुनेछ। तपाईँहरू नयाँ मोबाइल किन्दै हुनुहुन्छ भने तपाईँहरूले यहाँ माथि गएर तपाईँले सर्च गर्नुपर्ने हुन्छ, जस्तो कि तपाईँ नोकिया किन्दै हुनुहुन्छ, साउमी किन्दै हुनुहुन्छ, स्यामसुङ किन्दै हुनुहुन्छ, तपाईँले जुनसुकै ब्रान्ड मनपर्छ तपाईँले त्यही ब्रान्डलाई तपाईँ त्यहाँ सर्च गर्नुहोस्। सर्च गर्नु भइसकेपछि तपाईँको त्यहाँ त्यसको बारेमा सम्पूर्ण डिटेलहरू आउनेछ। म सबै यस भिडियोमा प्र्याक्टिकल्ली बताउन गइरहेको छु साथीहरू। भिडियो अलिकति लामो छ, तर अत्यन्तै यो हजुरहरूलाई उपयोगी हुने किसिमको भिडियो भएको कारणले गर्दा साथीहरू यस भिडियोलाई तपाईँले अन्तिमसम्म जरुर हेरिदिनुहोला। अनि साथीहरू तपाईँले यस भिडियोमा भएको नकारात्मक पक्षलाई भन्दा यसमा भएको बढी सकारात्मक पक्षलाई फोकस गर्नुहोस्। यसमा नकारात्मक पक्ष त कुनै पनि छैन। तपाईँको पैसा बच्ने काम अर्थात् भनौँ न तपाईँको मोबाइलको बारेमा सबै कुरा डिटेल तपाईँले पहिल्यै जानेर मोबाइल किन्न जानुभयो भने तपाईँलाई नै फाइदा हुन्छ। त्यसैले तपाईँहरू साथीहरू मोबाइल किन्न चाहनुहुन्छ भने तपाईँ यहाँ गएर मोबाइलको नाम सर्च गर्नुहोस् अनि त्यसपछि तपाईँले यहाँ गएर त्यसको बारेमा फुल्ली डिटेलली तपाईँले सबै कुराको जानकारी प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले यहाँ मोबाइल कम्युनिटीहरूसँग तपाईँहरू छलफल गरेर त्यहाँ सोधेर पनि तपाईँ च्याट गरेर तपाईँ उहाँहरूसँग कुरा गरेर पनि तपाईँले मोबाइलको बारेमा सोध्न सक्नुहुनेछ साथीहरू। तपाईँहरू त्यसरी गर्दा आफ्नो चाहिँ एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ। यहाँ मैले ट्युटोरियल स्वरूप तपाईँलाई नोकिया C1 मैले यहाँ त्यो सबै डिटेलहरू हेर्न खोजेको हुँ। किन भन्दा नोकिया C1 एकदम प्रचलित मोबाइल थियो, त्यो मैले पनि प्रयोग गरेको कारणले त्यसको बारेमा पनि मैले यसो देखाइदिउँ भनेर हजुरलाई देखाइदिएको। यहाँ त्यसको डिस्प्ले साइज, यसको मोबाइलको तौल अथवा यसको सम्पूर्ण डिटेलहरू यसमा दिएको हुन्छ। इन्टर्नल स्टोरेज, एक्सटर्नल स्टोरेज, ब्याट्री कति हुने यसमा, अनि त्यस्तै हामीले यसलाई तुलना पनि गर्न सक्छौँ, जस्तो कि स्यामसुङसँग ओप्पो तुलना गर्ने, कुन चाहिँ राम्रो छ त्यसको इन्टर्नल सम्बन्धी, त्यसको सफ्टवेयर सम्बन्धी कुन चाहिँ विधि राम्रो छ, त्यसको बारेमा पनि सबै यस सफ्टवेयर माध्यमबाट तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँहरू बजारमा मोबाइल किन्न जाँदाखेरि तपाईँले यसलाई एकपटक त हेरेर जानुहोस्। एकपटक हेरेर जानुभयो भने मोबाइल किन्नलाई तपाईँलाई कुनै पनि कस्टमर केयरवालाहरूले तपाईँलाई ठगी गर्ने छैनन्। सपकिपरहरूसँग तपाईँले ठाडै भन्न सक्नुहुन्छ यस्तो मोबाइलको प्राइस यति हुन्छ भनेर तपाईँले सजिलैसँग उनीहरूसँग भन्न सक्नुहुनेछ। साथै तपाईँहरूले मोबाइल अब नयाँ कुन अपडेट आउँदैछ, कस्तो मोबाइल आउँदैछ, नयाँ ब्रान्ड कुन कम्पनीको आउँदैछ त्यो पनि जान्न सक्नुहुनेछ। अनि तपाईँहरूले यो सफ्टवेयरको माध्यमबाट तपाईँले 1,000 मोबाइल, 2,000 मोबाइल, यस्तै गरेर 1,00,000 तपाईँले मोबाइल हेर्न पनि सक्नुहुनेछ। हजुरहरूलाई कुन साइजको मोबाइल चाहिएको हो त्यो मोबाइल तपाईँहरूले यसमा तपाईँले सबै डिटेल वाइज देख्न सक्नुहुनेछ। तपाईँले यसको वेट समेत तपाईँले यसमा प्राप्त गर्न सक्नुहुनेछ। वास्तविक मूल्य बताउने भएको कारणले गर्दाखेरि यो एप्लिकेसन दुनियाँभरि अत्यन्तै प्रचलित छ। नेपालका युट्युबरहरूले तथा नेपालमा यसको बारेमा त्यति जानकारी प्राप्त नभएको कारणले गर्दा मैले धेरै रिसर्च गरेर यस भिडियो बनाउन लागिरहेको हुँ। साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ भने अरू साथीहरूलाई यो भिडियोलाई सेयर गरेर तपाईँहरूले ती साथीहरूलाई यो भिडियो पहुँचाइदिनु होला भन्न चाहन्छु। अनि तपाईँहरूले यसको ट्युटोरियल तपाईँले सम्पूर्ण चिजमा प्राप्त गर्न चाहनुहुन्छ भने अरू यो भिडियो अगाडि हेर्नुहोस्। म अगाडि तपाईँहरूलाई यहाँ ट्युटोरियलको माध्यमबाट देखाउन गइरहेको छु। म यहाँ
म्युट भएर अडियोलाई चाहिँ हाई गरिदिनेछु अनि तपाईँहरूले चाहिँ सम्पूर्ण डिटेल बाई डिटेल यसमा तपाईँले आनन्दसँग हेरेर प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि कमेन्ट गर्नुपर्ने भएको कारण भयो हुनसक्ने भयो भने तपाईँहरू मलाई कमेन्ट गरिदिनुहोस् अनि साथै भिडियोलाई लाइक गरिदिनुहोस्, भिडियोलाई आफ्नो फ्रेन्ड सर्कलमा सेयर पनि गरिदिनुहोस्। तपाईँले यसमा फ्लिपकार्ट तथा एमाजोनको प्रयोग गरेर पनि तपाईँले घरमै बसी बसी पनि मोबाइल किन्न सक्नुहुनेछ। अनि बाँकी कुरा म तपाईँहरूलाई अन्तिममा बताउनेछु। अनि त्यस्तै तपाईँहरूलाई कम्युनिटी गाइडेन्स सम्बन्धीको कुराकानी गर्नुपर्ने हुन्छ भने तपाईँहरूलाई त्यसको बारेमा पनि म अन्तिममा बताउनेछु।
साथीहरू, अहिलेसम्म मैले गराएका भिडियोहरूमध्ये प्राय भिडियोहरू हिट भएको छैन लाग्छ मलाई। यो भिडियो केही हदसम्म हिट हुन सक्नेछ, त्यसैले साथीहरू मैले आशा गर्दछु यस भिडियोमा हजुरहरूले मलाई कृपया 1K लाइक गरिदिनुहुन्छ भन्ने म आशा राखेको छु। त्यसैले कृपया साथीहरू यो भिडियोलाई अन्य साथीहरूसँग पनि सेयर गरिदिनु होला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला भन्दै म आज हजुरहरूसँगबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।